नमस्कार आदरणीय दर्शकवृन्द यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा ज्योतिष मन्थन अन्तर्गत वास्तु राशि रत्न ग्रह गोचर र अनि हामीले कुण्डलीका विश्लेषणहरू पनि गर्ने गरेका छौँ आउनुहोस् दर्शक आज म विवाहको विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु विवाह अहिलेको यो समयमा कतिपयको विवाहहरू हुने ढिलो र कतिपयको छिटो या कतिपयको विवाह भइसकेपछिको अवस्थामा पनि दाम्पत्य जीवनमा केही अडचनका पक्षहरू पनि रहेका अवस्था पनि छन् र कतिपय सम्बन्ध विच्छेदका क्रमहरू पनि बढी भएको अवस्थाहरू पाइन्छ दर्शक के कारणले कुण्डलीको आधार र परिस्थितिहरूमा सम्बन्ध विच्छेद हुने अर्थात् सम्बन्ध सुदृढ हुने अर्थात् विवाहबारी छिटो ढिलो या ठिक समयमा हुने यस्ता विषयवस्तुहरू भनेको दर्शक ग्रह गोचर र ग्रहकै परिस्थितिअनुसार नै रहने गर्दछ हुन त तपाईँ हामीलाई लाग्द लाग्न सक्दछ हामी आफ्नै तरिकाले काम गरिराखेका छौँ आफ्नै तरिकाले विवाहबारी गरिराखेका छौँ अर्थात् आफ्नै तरिकाले जीविकोपार्जन गरी पनि राखेका छौँ भन्ने सोच र विचारहरू पनि छन् छन् त हुन त हामीले सत्ययुगिन परम्पराअनुसार पनि हेर्दै जाँदाखेरिको अवस्थामा आदिम सृष्टि पनि बढाउनको लागि मनुले सतरूपा महारानीबाट शारीरिक रूपलाई दुई एक शरीरलाई दुई शरीर निर्माण गरेर मैथुनिक कर्मद्वारा आदिम सृष्टिको क्रम गरेको अवस्था प्रस्थितिहरू पनि देखिन्छ जस्तै सृष्टिको क्रमको पक्ष र प्रस्थितिहरूमा मनुले सृष्टिको विकास गरेको अवस्था प्रतिहरू पनि देखिन्छ जसरी ग्रह गोचर र ग्रहको प्रतिहरूले पनि त्यही तेनहरू ते दिएको अवस्थाहरू पनि हामीले इतिहास वेदहरूमा पढ्ने गर्दछौँ र यो क्रम र यो परिस्थिति सँगसँगै दर्शक यहाँहरूलाई अहिलेको जुन कलियुग परम्परामा स्त्री र पुरुषको संयोग जसलाई मान्दछौँ हामीले जुन कि जातलाई एक जात त मानिन्छ तर पनि त्यसभित्र पनि स्त्री र पुरुषको दुई जातको क्रमको पक्ष पनि मानिएको छ जहाँ एक एकै जातको पक्षमा केवल पुरुषत्वको रूपमा भगवान् श्रीकृष्णलाई मात्रै मानिन्छ र भगवान् श्रीकृष्णकै सारा सम्पूर्ण यो सृष्टिको क्रमको सँगसँगै नै कलियोगमा कलहौँ केशव कीर्तनाद भने जस्तै दर्शक भनौँ न विवाहबारी इत्यादि सारा सम्पूर्ण विषयवस्तुहरू भने व्याख्या गरिएको पाइन्छ र कुण्डलीको आधार र प्रस्थितिहरूको लागि हामीले विश्लेषण गर्दाखेरि दर्शकहरू जस्तै विवाहबारीको क्रम जहाँ सन्ततिहरू उत्पादनका क्रमहरू जुन सन् सन्तानहरूको सृष्टिको क्रमहरूको पक्ष प्रथितिहरूलाई विशेष गरेर मङ्गल ग्रहकै बढी बाहुल्यता देखिएको छ जसलाई पराक्रमको मालिकको रूपमा पनि मानिन्छ अनि दर्शकहरू जस्तै माङ्गलिक ग्रहको निर्माण गर्ने ग्रहलाई पनि मङ्गल ग्रहकै पक्षमा मानिएको छ जसरी मङ्गल ग्रहको पक्ष पद्धतिहरूबाट विवाहलाई मिलाउने विवाहलाई टुटाउने विवाहलाई फुटाउने अर्थात् विवाहको क्रमलाई सामञ्जस्यता कायम गरेर प्रेम सद्भाव गरेर सन्तान उत्पत्ति सँगसँगै आफ्नो जति पनि छ रहेको आयु आयुर्दा जुन जुन रहेको छ ती आयु आयुर्धाहरूमा उन्नति समृद्धिका पक्ष र प्रस्थितिहरू मिलान गरेर अगाडि बढ्ने समय भनेकै र ग्रह गोचरहरू भनेको नै दर्शक जसलाई हामीले मङ्गल ग्रहको रूपमा मान्दछौँ र अनि साथसाथै प्रजनन प्रक्रियाका क्रमका रूपमा शुक्र ग्रहलाई पनि त्यसै गरी लिएको छ शुक्र शुक्रबीचको मालिक अर्थात् जहाँ सृष्टिको आदिम क्रम बढाउनको लागि शुक्र ग्रहको पनि त्यत्तिकै बाहुल्यता पनि रहेको छ र यही विषयवस्तुहरूलाई नै एकदमै पृष्ठपोषणका साथ सम्प्रेषण यहाँहरूलाई गर्नुपर्दाखेरिको अवस्थामा भने जुन कि ग्रहको परिस्थिति ग्रहको वातावरण र ग्रहको पक्ष र परिस्थितिहरूबाट हर दर्शक विवाहमा भनौँ न आनन्द दिने अर्थात् विवाहमा कुनै त्यस्ता खालका अप्ठ्यारा पक्षहरू दिने भनेका अक्सर गरेर अहिलेको जुन समय सापेक्ष पक्षहरूमा करिबन पच्चिसदेखि लिएर तिस या बत्तिससम्मको समय विवाहबारीलाई परिपक्वताको क्रमहरू पुरुषलाई मानिएको छ भने स्त्री जातिहरूको लागि करिबन बिस वर्षदेखि लिएर सत्ताइस अट्ठाइस वर्षसम्मको समयलाई परिपक्वताको क्रमहरू पनि मानिएको छ र ग्रह गोचरले भने त्यस्तै खालको पनि दिनहरू तपाईँ हामीलाई दिएकै अवस्था पद्धतिहरू पनि छ र अनि हामीले विश्व परिप्रेक्षमा प्रकृतिले दिएको जुन कि हाम्रो शरीरको जुन अङ्गभङ्गहरू यादिका क्रम र पक्षहरूलाई थोरै हृदयमा गर्दा पनि यस्तै उमेरहरू करिबन राम्रै पक्ष र परिस्थिति देखिन्छ भने जसमध्ये स्त्री जातिहरूको लागि अलि छिटोको समय छ भने पुरुष जातिहरूको लागि भने के ढिलोको समय पनि रहेको छ यो प्रकृतिले दिएको उदाहरणीय कर्म तपाईँ हामी समक्ष रहन्छ दर्शक र यसै गरी जस्तै कतिपय ग्रह गोचर र ग्रहको परिस्थितिहरूलाई दृष्टिगोचर गर्दा विवाहमा आजकलकै परिप्रेक्ष्यहरूमा हेर्नु पर्दाखेरि कति धेरै सम्बन्ध विच्छेद्ता पक्ष र परिस्थितिहरू भएको पाइन्छ कतिपय वैवाहिक लाइफमा कल झगडा र एक आपसमा बढी पीडा र एक आपसमा टर्चर र अप्ठ्यारो परिस्थिति र बाथरुमहरूको पक्ष परिस्थितिहरू पनि बनेको विषयवस्तुहरू पनि रहेको छ र त्यो क्रम र त्यो परिस्थिति र त्यो बाथरुम सँगसँगै अरू त दर्शकवृन्द यसमा कतिपय बचपनमै पनि विवाह भएका क्रमका पक्षहरू पनि छन् र जस्तै हामीले हाम्रा दुई तिन पुस्ता अगाडि जस्तै हेर्दाखेरि भनाइको तात्पर्य हजुरबा हजुरआमा अर्थात् आमा आबुवाहरूको पुस्ताहरूमा हेर्दाखेरि पनि कतिपय कलिलो उमेरमा विवाहबारी गर्ने प्रचलनहरू भने अक्सर देखिन्थ्यो तर अहिले त्यो परम्परा भने एक त कानुनले पनि तपाईँ हामीलाई दिएको छैन अर्को ज्योतिष शास्त्र अनुसार पनि करिबन आफू कर्मशील भइकन नै विवाहबारी गर्दा नै बढी उचित र उपयोगी र अनि कसैको त्यसरी हामी आश्रित भएर रहनु नपर्ने अवस्थाहरू रहन्छन् एकले अर्कोमा यदि आश्रित हुनुपर्ने अवस्था प्रतिति रह्यो भने एकदमै पीडादायक पनि सक्छ र त्यो पीडादायकको क्रमको पक्षले नै घरायसी समस्याहरू निम्ति सक्छन् सन्तानमा बाधाहरू रहन सक्छन् कतै त्यस्तो खालको पारिवारिक अडचन र पारिवारिक अप्ठ्यारा परिस्थिति र वातावरणहरू भने नहोला भन्न सकिन्न दर्शक र अहिलेको परिस्थिति र अहिलेको वातावरणमा कतै दर्शकहरू विकृति र विसङ्गतिहरू पनि तपाईँ हामी समक्ष भित्रिएको त होइन कतिपय घाँस बास कपास यौन र शिक्षा को जुन हामीले नि शुल्क जसलाई फ्रीको रूपमा कतिपय पाश्चात्य मुलुकहरूमा पाएका छौँ र त्यो परिस्थितिहरूलाई तपाईँ हामीले आम हाम्रो संस्कार र संस्कृतिलाई कुल्ची पो राखेका पो छौँ कि त्यो पनि तपाईँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ हुन त एकपटक पैदा भइसकेपछिको अवस्थामा सधैँभरि तनाव र पीडा बेहोर्ने आफू एकदमै सक्षम हुँदा हुँदैको अवस्थामा पनि बेहोर्नु पऱ्यो भने त्यो त्यति उचित र त्यो त्यति सबल र त्यो त्यति सहजताको पक्ष र परिस्थितिहरू नबल्ला कि दर्शक त्यो भएको कारणले गर्दाखेरि त्यसलाई तपाईँ हामीले विचारणीय मननीय र चिन्तनीय गर्नु नितान्त आवश्यकता छ र अर्को कुण्डलीको आधार र परिस्थितिहरूलाई हृदय गर्दाखेरि कतै अनुशासन भङ्ग पो भइराखेको पो छ कि तपाईँ हामीले आफ्नो कर्तव्य दायित्व र अनि तपाईँ हामीले आफूले पाएको अधिकारलाई कतै पो राखेका पो छौँ कि गर्नुपर्ने दायित्वलाई भूमिका ननिभाइकन कतै ती दायित्वहरूबाट वञ्चित भएर अरू कर्मतिर पो लागि पो राखेका पो छौँ कि त्यो पनि तपाईँ हामीले विचार गर्नु त्यो पनि तपाईँ हामीले मनन गर्नु त्यो तपाईँ हामीले चिन्तन गर्नु त्यो तपाईँ हामीले बुझ्नु अत्यन्तै आवश्यकताको विषयवस्तुहरू पनि रहन सक्छ त्यो भएको कारणले गर्दा यसमा एकदमै बढी विचार पुर्याएर नै हामीले वैवाहिक जीवन जोड्दाखेरि विचार पुर्याउनु पर्ने हुन्छ विवाहबारे जोड्दाखेरिको लागि दर्शक विशेष गरेर कुण्डलीमा तपाईँ हामीले आश्रित भएर कर्म गऱ्यौँ कुण्डलीले दिएको मार्गलाई यदि तपाईँ हामीले अवलम्बन गऱ्यौँ भने सायद दर्शकहरू सुख शान्ति समृद्धिको पक्ष र प्रस्थितिहरू अवश्य पनि प्राप्त हुनेछ एक र दोस्रो दर्शक ग्रह अनुसार बाह्रौँ घरमा मङ्गल बस्नु मङ्गलका दृष्टिहरू रहनु अनि साथै प्रथम स्थानमा चतुर्थ स्थानमा सप्तम स्थान र अष्टम स्थानमा मङ्गलको पक्षमा रहनु प्रत्यक्ष माङ्गलिक दोष मानिन्छ र साथसाथै यसमा मङ्गलको यो दोष सँगसँगै अर्को नवांश कुण्डलीमा पनि दर्शक यसैगरी प्रथम स्थान चतुर्थ स्थान सप्तमी स्थान र शम स्थान साथसाथै द्वास स्थानमा यदि मङ्गल प्रत्यक्ष रूपमा रह्यो भने पनि माङ्गलिक दोषको रूपमा मानिन्छ र अनि दर्शक अर्को दृष्टिले पनि माङ्गलिक दोष मानिन्छ कतै ग्रह गोचरअनुसार कर्मस्थानबाट मातृस्थानमा मङ्गलको दृष्टि पर्यो अर्थात् लग्नबाट सप्तमी स्थानमा मङ्गलको दृष्टि पर्यो भने पनि यस्ता माङ्गलिक दोष पनि कहलाउने गर्दछ र दृष्टिले पनि उत्तिकै पूर्ण रूपमा भूमिका रहने भएको हुनाले गौड रूपमा कुण्डलीको अध्ययन गरेर अर्थात् कुण्डलीलाई बुझेर मात्रै विवाहबारी गर्नु बढी उचित र उपयोगी हुन्छ मङ्गल पर्ने बित्तिकै दर्शक विवाहकै लागि पीडादायक बन्न सक्ने अवस्था प्रतिथिहरू चाहिँ रहन्छन् मङ्गलको पनि कति अंश खाएको छ कति भनौँ न कुन स्थानमा बसेको छ कसरी दृष्टिगोचर गरेको छ कुन राशिसँग सम छ मित्र छ या शत्रु छ या भनौँ न कस्तो कस्तो तरिकाले कति कति प्रकारले बसेको छ त्यसलाई हामीले मन गर्नै पर्ने हुन्छ यदि आठौँ घरमै मात्रै मङ्गल बस्तैमा अष्ट माङ्गलिक कहल हुन् त कहला यस्तो तर त्यसका अन्य दृष्टिगोचर अन्य भनौँ न राशि नक्षत्र योग कर्ण लग्न अर्थात् भनौँ उच्च निच्छ सम्बन्धी स्वभाव के कस्तो प्रकृतिले बसेको छ त्यो पनि केलाउनु नितान्त आवश्यकताको विषयवस्तु रहन्छ र विवाहकै क्रममा दर्शक कतिपय बचपनमै पनि विवाहबारी हुने खालको अवस्था प्रकृतिहरू पनि रहेको छ कतिपय भनौँ न अठ्ठाइस वर्ष कटिसकेपछि या कतिपय वृद्धावस्थामा पनि विवाहबारी हुने गरेको छ कतिपय मध्यम समयमा विवाह भएर जीवनलाई सहजता र सरलताका साथ अगाडि भएको अवस्था पनि छ तर अहिलेको परम्परामा सरसर्ती हेर्दाखेरि नब्बे प्रतिशत जति व्यक्ति कतै कतै दाम्पत्य र पारिवारिक जीवनमा सुखी नभएको जस्तो महसुस लाग्छ कतै त्यस्तो खालको अर्चन र पीडाको पक्षहरू लाग्न सक्छ कतै त्यस्तो खालको दुविधा र गाह्रो सङ्ग्रहको पक्षहरू लाग्न सक्छ कतै गर्दा गर्दै पनि एक आपसमा सामञ्जस्यता कायम नहुन सकेको पनि लाग्न सक्छ पूर्व जन्म सियो नारी अग्रे धावती धावती भनेर भनिन्छ जस्तै पूर्वजन्मकै कारणले गर्दाखेरि गर्दा पनि नारी र पुरुषको एक आपसमा जीवनयापन र वैवाहिक लाइफको पक्ष र रह परिस्थितिहरू रहेको रह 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 कारणले गर्दाखेरि पनि कतै त्यस्ता असहज परिस्थिति कतै त्यस्ता खालका अप्ठ्यारो परिस्थिति र बातरहरू भएको हो कि जस्तो पनि महसुस लाग्न सक्छ तसर्थ तपाईँ हामीले यस्ता विधा र यस्ता विषयवस्तुहरूलाई मनन गर्दै चिन्तन गर्दै र अनि साथसाथै कुण्डलीले दिएको मार्गलाई प्रशस्त गरेर यदि अगाडि बढ्न सक्यौँ भने जीवनयापन गर्नको लागि सहजता सरलता अवश्य पनि बन्नेछ दर्शक कतै कतै तपाईँहरू दुईजना नारी र पुरुषको कारणले गर्दा जन्मिएका सन्ततिको भविष्यलाई अन्धकार पो गर्दै पो हुनुहुन्छ कि आफ्नो निहित स्वार्थलाई लिएर कहिले त्यस्ता खालका परिस्थितिहरू पनि बनिराखेका छन् कतै पर पुरुष र कतै पर स्त्रीको समागमको कारणले आफ्ना पतिपत्नीहरूमा अनुशासित भङ्ग गरेर कतै पीडा पो भएको छ कि तपाईँ आफूले एकपटक आफूलाई सोच्नु पनि पर्ने हुन्छ तपाईँ आफ्नो एउटा कालले गर्दा घर गर परिवार कहिलेकाहीँ उदाङ्गो पनि हुनसक्छ अनि त्यति मात्र नभएर दर्शक कतिपय पतिपत्नीकै कालले गर्दा त्यो घर गर, लक्ष्मीनारायणको जस्तो समान पनि हुनसक्छ हो त्यसमा हामीलाई शक्ति दिने भनेको सकारात्मक शक्ति र नकारात्मक उर्जराशक्तिकै कारणले गर्दाखेरि नै ती पीडा र पक्ष तपाईँ हामीलाई प्राप्त हुन्छन् जसलाई मङ्गल ग्रहकै सकारात्मक उर्जरा शक्ति र नकारात्मक ऊर्जरा शक्ति मार मात्रमा पर्ने भएको कारणले गर्दा ती पीडा ती अप्ठ्यारा परिस्थितिहरू भने तपाईँ हामीले बिहोर्नै पर्ने अवस्था पनि रहेको छ जसरी एक जात एक भात र एक वेसा एक भूषाको क्रममा कलयुगको अन्त अन्तमा रहने भएको कारणले गर्दाखेरि सायद अहिलेको अवस्था प्रतिथिहरूमा पनि त्यस्ता खालका समस्याहरू देखा परिराखेकै अवस्था पनि रहेको छ हुन त युगिन परम्परा धेरै नै बाँकी छ तर बाँकी हुँदैखेरिको अवस्था पृथ्तिहरूमा पनि कतै त्यस्ता ते खालका तपाईँ हामीले अप्ठ्यारा भुक्तभोग्य गरिराखेकै घर घरकी -गर कहानीका पक्षहरू पो भोकिराखेका पो छौँ कि आउनुहोस् दर्शक तपाईँ आफ्नो कुण्डलीलाई एकपटक नजर गर्नुहोस् कुण्डलीलाई तपाईँहरूले दृष्टिगोचर गर्नुहोस् तब शान्तिको मार्गलाई अप्नाउने अथक प्रयास पनि तपाईँ हामीले गर्नुपर्छ कतिपय हामीले कर्म नगरिकन फलको मात्र आशा गऱ्यौँ अर्थात् तपाईँ हामीले कर्मलाई प्रधानता त गरेनौँ फललाई मात्र प्रधानता त गऱ्यौँ भने सायद त्यो सफलता नमिल्न सक्दछ दर्शक तसर्थ त्यो मङ्गल ग्रहले मङ्गल ग्रह विशेष गरेर रातो र हाम्रो शरीरको रगत पनि रातो रङमै र अनि विशेष गरेर नारी जातिहरूलाई जुन कि आन्तरिक जुन भनौँ रक्त सञ्चार अनि साथसाथै आन्तरिक जुन सन्तान उत्पत्ति गर्ने जुन जसलाई हामीले पाठेघर भनेर भन्दछौँ त्यसलाई पनि मङ्गल ग्रहले नै बढी हेर्ने गर्दछ सकारात्मक ऊर्जा शक्ति दिनको लागि नकारात्मक ऊर्जा शक्ति दिने काम नै मङ्गल ग्रहले गर्ने भएको हुनाले यदि तपाईँ आफू माङ्गलिक हुनुहुन्छ भने सकेसम्म हुनेसम्म माङ्गलिक दोष कटाएर मात्रै विवाहबारी गर्दाखेरि उचित र उपयोगिताको पक्ष रहन्छ त्यसलाई पनि केही समयहरू निर्धारण गरिएका अवस्थाहरू पनि छन् सकेसम्म बचपन अवस्थामा र जसोलाई नभइकन या तपाईँ आफूले करिबन पन्ध्रदेखि बिस या बाइस पच्चिस वर्षसम्मको हाराहारीमा भन न छोरा या छोरी मान्छे भएर जुन कि पैदा जो हुनुहुन्छ जो माङ्गलिक ग्रहको क्रममाहरू हुन्छ भने पन्ध्रदेखि बिस सुयोग्य दिनहरू पारेर जस्तै कतिपय भनौँ न हाम्रा विवाहका लगनका दिनहरू हुन्छन् कतिपय त्यस्ता तिथि मिति चाडबाड पर्वहरूका दिनहरू रहन्छन् जहाँ पर्वहरू जहाँ तिथिमितिका दिनहरू रहन्छन् मङ्गल ग्रहसँग सिधै त्यस्तो खालको भनौँ न एक त सामन्जस्यता कायम गर्न र दोस्रो जुन कि दाम्पत्य र वैवाहिक जीवनमा सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि यस्ता दिनहरूले ठुलो भूमिका निर्वाह गर्ने गर्दछन् जसलाई हामीले मुहुर्तको रूपमा लिने गर्दछौँ जहाँ मुहुर्त रहन्छ त्यो सायद कोही आफ्नो पथमा होस् काय पन्थमा होस् आफ्ना आप मुहुर्तहरू रहेका छन् ती मुर्तको क्रममा चाहे जात धर्म वडलिङ्ग अनुसार फरकहरू हुन सक्दछन् दर्शक दसर्थ हाम्रो पूर्वीय दर्शन अर्थात् दर्श जुन कि पूर्वीय बा्मयमा उद्बोध गरिएअनुसार जुन कि त्यस्ता खालका महिनाहरू छन् ती महिना र अनि ती पर्व र ती समय सापेक्षता र समयको पक्ष र समयको प्रस्थितिहरूमा मनन गर्दा चिन्तन गर्दा र अनि ती शुभ दिनहरू पार्दाखेरि जुन कि शुभ समय पार्नु किन त भन्दा नै दर्शक जहाँ जीवनयापनको क्रममा सहजता बनोस् सरलता बनोस् सफलता बनोस् समृद्धि बनोस् उन्नति बनोस् र अनि त्यति मात्र नभएर काम उन्नति र समृद्धिका साथ जीवनमा एक त तपाईँ आफू बन्नुभयो दोस्रो परिवारलाई बनाउनु भयो दोस्रो समाजलाई बनाउनु भयो तेस्रो तपाईँले राष्ट्रलाई बनाउने अथक प्रयास पनि गर्न सक्नुहुनेछ जहाँ राष्ट्र बन्छ तब मात्र तपाईँ हामी बन्दछौँ र ग्रहले तपाईँ हामीलाई ढिलो छिटो कहिले पनि छोड्दैनन् दर्शक जुन कि ग्रहको जुन क्रम छ ग्रह चौबिसै घन्टा तपाईँ हामीसँग ग्रहले नै घुमाइराखेको अवस्था छ बरु हामी छोड्छौँ ग्रहलाई तर ग्रहले र प्रकृतिले तपाईँ हामीलाई कहिले पनि छोड्दैन र अनि हामीले हो छोड्ने गरेका छौँ छो? तपाईँ हामीले गर्नुपर्ने नित्य कर्महरू अर्थात् जस्तै भनौँ व्यापार गर्नेले व्यापार भयो काम गर्नेले काम गर्ने भयो व्यापार अर्थात् जागिरी खानेले जागिरी खाने भयो भनौँ न कुनै पनि विधा र विषयवस्तुमा जो पुख्तपोख्य भएर निस्केको छ उसले आफ्नो कर्म छोड्नु नै धर्म छोड्नु हो दर्शक तसर्थ जुन कि कर्म छोड्नु धर्म र धर्म छोड्नु कर्मको रूपमा मानिन्छ जहाँ घण्ट जहाँ त्रिपुण्ड अर्थात् जहाँ तपाईँको चाहिँ हुर्धपुण्ड जहाँ गेर वस्त्र धारा गर्नु त्यो धर्मको रूपमा मानिँदैन त्यो एउटा भेष हो त्यो एउटा भूषा हो दर्शन तसर्थ जुन आत्मा रूपी परमात्मालाई तपाईँ हामीले जुन कि कनेक्सन गराउनु आत्मा रूपी परमात्मालाई पहिचान गरेर जुन कि समभाव समदर्शन जसलाई भनिन्छ आफूले खानुपर्छ अरूलाई नि खुवाउनुपर्छ आफूले लाउनुपर्छ अरूले पनि लाउनु पर्दछ आफूले व्यवहार गर्नुपर्छ अरूलाई पनि व्यवहार गर्नुपर्छ अर्थात् तपाईँ आफूलाई जाडो हुन्छ त अरूलाई पनि जाडो हुन्छ अर्कोलाई गर्मी हुन्छ तपाईँ आफूलाई पनि हुन्छ हो दर्शकवृन्द तर ग्रहले त तपाईँ हामीलाई सम समदृष्टि गरिराखेको अवस्था रहेको छ तर तपाईँ हामीले भने अरूलाई गर्ने समदृष्टि भने चुकेका छौँ हामी त्यो चुकेकै भोग परिणामकै कारणले गर्दाखेरि नै ती पीडाका पक्ष ती पीडाका परिस्थिति र ती अप्ठ्यारा वातावरणहरू भने तपाईँ हामीले अवश्य पनि पाउने नै गरेका छौँ र पाइ पनि राखेका छौँ र त्यो पाउँदै आएको अवस्था पाउँदै आएको परिस्थिति र पाउँदै आएका वातावरणहरूबाट भने असहज असफलता कुनै त्यस्ता खालका पीडा कुनै त्यस्ता खालका अडचन र त्यस्ता खालका दुविधाहरू भने हर हमेसा तपाईँ हामीले प्राप्त गरेका छौँ तसर्थ यो विधा यो विषयवस्तु र यस्ता परिस्थितिहरूलाई हृदयगम गर्नको लागि भने प्रथमतः तपाईँ आफू नैतिकवान आचरणवान सदाचार र अनि अनुशासित र मर्यादित हुनु आवश्यकता रहन्छ जहाँ अनुशासित नहुनु जहाँ मर्यादित नहुनु जहाँ भनौँ गर्न खोजेका विषयवस्तु र काम कमाइहरूमा असहजता रहनु अर्थात् पारिवारिक उन्नति समृद्धि प्रगतिहरूमा भने नराम्रा पक्ष र प्रस्थितिहरू रहनु गर्न खोजेका कामहरूबाट भने अलि दुविधा र समस्याका पक्ष प्रस्थितिहरू रहनु त्यो नै दर्शकबिन्द अनुशासन भङ्ग गरिसकेपछि त्यसले तपाईँ हामीलाई पीडा अवश्य पनि दिन्छ जहाँ हामीले देख्दैनन् कसैले पनि अर्थात् जहाँ ग्रहले पनि देखेको अवस्था रहँदैन भन्ने तपाईँ हाम्रो जुन एउटा नराम्रो जुन सोच छ नि दर्शक पनि त्यो सोचले तपाईँ हामीलाई नै खनिराखेको अवस्था रहेछ तपाईँ हामीले नै पीडा दिएको अवस्था रहेको छ तपाईँ हामीलाई त्यो खालको अडचन दिएको अवस्था रहेको छ तपाईँ हामीलाई त्यही खालका दुविधा र त्यही खालका समस्याहरू दिएको अवस्था प्रथिति पनि रहेको छ त्यो अवस्था त्यो प्रस्थिति त्यो वातावरणहरूलाई भने मनन गर्दै जाँदा चिन्तन गर्दै जाँदा दर्शक जबसम्म तपाईँ हामी अनुशासित रहन्छौँ त्यो अनुशासन भनेकै ग्रहले सिकाउने हो त्यो ग्रहकै कारणले गर्दाखेरि नै अनुशासित र मर्यादित जब बन्दछौँ र नैतिक वान र आचरण युक्त र आचरण वान बन्दछौँ तब नै शान्तिको प्रतीक सुखको प्रतीक समृद्धिको प्रतीक र उन्नतिको प्रतीक र गर्न खोजेका विषयवस्तुहरूबाट भने साथ सफलता र समृद्धिका पक्ष र प्रथितिहरू भने प्राप्त गर्न सक्दछौँ त्यो प्राप्त गर्ने मूल माध्यम नै भनेको ग्रहको पक्ष र ग्रहको परिस्थिति नै हो दर्शक त्यो पक्ष त्यो परिस्थिति र त्यो वातावरणहरूलाई सहजता लिनको लागि सरलता लिनको लागि साथ लिनको लागि सक्सेस लिनको लागि र अनि साथसाथै गर्न खोजेका काम कमाइ र उन्नतिहरूमा सहजता सरलता सफलता र समृद्धिका वातावरण र प्रस्थितिहरूलाई मनन गर्दै जाँदाखेरि असहज वातावरण असहज परिस्थिति अवश्य पनि प्राप्त हुँदैन दर्शक भने त्यही नै तपाईँ हामीलाई ग्रहले सिकाएको छ त्यही नै तपाईँ हामीलाई मर्यादित बनाउन ग्रहले सिकाएको छ हो पति पत्नीमा मर्यादितपना भयो भने पक्कै पनि ग्रहले दिएका नराम्रा ऊर्जरा शक्तिहरूलाई तपाईँ हामीले कटाउन सक्दछौँ जब ग्रहलाई जुन कि नराम्रा पक्षहरू जुन रहन्छन् त्यसलाई धेरै उपायहरू पनि छन् नि दर्शक उपाय नभएको होइन उपाय भएको हो छ तर उपाय हुँदाहुँदै पनि तपाईँ हामीले अनदेखि गर्दछौँ त्यो अनदेखिको परिणाम नै तपाईँ आज दुःखको पक्षहरू भोगिरहनु भएको अवस्था रहेको छ पीडाको पक्ष भोगिरहनु भएको अवस्था छ नेगेटिभ पक्षहरू भएको छ कतै त्यस्ता खालका दुविधाका पक्ष परिस्थिति भएको छ मनमा अशान्ति र बढी दुविधाका पक्ष परिस्थितिहरू भएको छ दर्शक त्यो भएकै कारणले गर्दाखेरि नै हामीले मङ्गलले दिएको नराम्रो उर्जरा शक्तिलाई पनि कम गर्ने धेरै उपायहरू छन् ग्रहको शान्ति स्वस्थीको छ व्रत पूजाको क्रमहरू रहेको छ अनि रत्न पत्थरका प्रयोगका विधिहरू पनि रहेका छन् ती तपाईँ हामीले अनदेखि गऱ्यौँ भने कहिलेकाहीँ दर्शक तपाईँ आफ्नो एक निर्णयको कारणले गर्दा परिवार दस्त हुन सक्दछ परिवारलाई तपाईँ हामीले पीडा दिन सक्दछौँ परिवारलाई कतै तपाईँ हामीले अर्जन दिन सक्दछौँ कतै पारिवारिक सदस्यहरूमा मुस्किलको अवस्था र परिस्थितिहरू निम्त्याउन सक्दछौँ आउनुहोस् तपाईँ हामीले हाम्रो आफ्नो कर्तव्यलाई बुझौँ ग्रहले देखाएको मार्गहरूलाई प्रशस्त रूपमा तपाईँ आफूले प्रयोगमा रा लिएर आउनुहोस् र अनि साथसाथै ग्रहका नराम्रा ऊर्जा शक्तिहरूलाई सालको एकपटक तपाईँ आफूले त्यसलाई नेगेटिभ पक्षहरू कटाउने प्रयास गर्नुहोस् र प्रकृतिसँग तपाईँ आफूले मिलान गर्नुहोस् रिग रिस रा, राग रागद्वेषलाई तपाईँ आफूले दूर गर्नुहोस् दर्शक अवश्य पनि तपाईँ आफ्नो काम कमाइ र उन्नतिको पक्ष र परिस्थितिहरू पृष्ठपोषण भएर जान्छन् सफलता मिलेरै जान्छ साथहरू मिलेरै जान्छन् सक्सेस भएरै जानुहुन्छ तपाईँ आफू त्यसरी असफल हुने ग्रह गोचरहरूमा तलमाथि पर्ने ग्रह गोचरहरूमा अप्ठ्यारा परिस्थिति र बाथरुमहरू बन्ने अर्थात् आफन्त व्यक्तिहरूबाट भने दुविधा समस्या र अडचनका अवस्थाहरू बन्ने त्यो खालको अवस्था त्यो खालको परिस्थितिहरू भने रहँदैनन् त्यहीँबाट तपाईँ हामीले इच्छाका विषयवस्तुहरू प्राप्त गर्न सक्दछौँ त्यति मात्र नभएर रा दर्शक राष्ट्र राष्ट्रियता रा र देश प्रेमको ओतप्रोत भावनाहरू त्यहाँबाट निस्किन सक्छन् जब मान्छे आफूमा सन्तुष्टि महसुस हुन्छ नि सन्तुष्टि भइसके त्यो सेवकको रूपमा अवश्य पनि आउँदछ जब आफू नै असन्तुष्टि आफू पीडित छ भने ऊ त्यसैमा रुमलिन्छ पुनरेपी जननम पुनरेपी मरणम भनेर नीति श्लोकहरूमा भनिन्छ जहाँ जन्मिनु फेरि मर्नु फेरि जन्मनु फेरि मर्नुका कारणहरूले तपाईँहरूलाई पीडै पीडा पीडै पीडा र अडचनकै पक्ष र परिस्थितिहरू भने भोग गरिराख्नै पर्ने अवस्थाहरू रहेको छ त्यो भोगको अवस्था त्यो भोगको परिस्थिति त्यो भोगको वातावरण र त्यो अडचनका वातावरणहरूलाई पनि हर हमेसा तपाईँहरूले पाइराख्नु भएको हुन्छ ती दुविधाका पक्षहरू प्राप्त गरिराख्नु भएको हुन्छ कतै इज्जत मान सम्मान प्रतिष्ठाहरूमा पीडामा पनि राख्नुभएको हुन्छ तब कहाँ कसरी सेवा गर्न सक्दछ मानवले सक्दैन दस पनि तसर्थ ग्रह गोच र ग्रहको परिस्थितिहरूमा कुण्डलीले दिएका मार्गहरूलाई अर्थात् ग्रहले दिएका मार्गहरूलाई सकारात्मक ऊर्जरातर्फ लिएर जाँदै नकारात्मक ऊर्जरा शक्तिहरूलाई घटाउँदै काम कमाई उन्नतिका पक्ष र परिस्थितिहरूलाई राम्रो गर्दै चिताएका विषयवस्तुहरूबाट भने सहजता सरलता र सफलताहरू दिँदै गर्न खोजेका विषयहरूबाट भने राम्रो पक्ष र परिस्थितिहरूलाई मनन गर्दै यदि तपाईँ हामी अगाडि बढ्न सक्यौँ यदि तपाईँ हामीले त्यसलाई मन गर्न सक्यौँ यदि तपाईँ हामीले विचार गर्न सक्यौँ भने शान्ति समृद्धि ऐश्वर्य मान सम्मान इज्जत प्रतिष्ठा अवश्य पनि कुण्डलले दिनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ हस्त धन्यवाद <स्ति>